दाइ नेपाल र इन्डियासँग मार्च हुन्छ कि नै प्लिज रिप्लाई प्लिज वान भिडियो के बोल्यो भाइ दाइ नेपालमा स्पोर्ट्स आउन आँटेको हो कि होइन सो हेलो गाइज के छ खबर सन्चै हुनुहुन्छ रिसेन्टली चाहिँ युट्युबको कमेन्ट इन्स्टाग्राम अनि पछि टिकटकमा चाहिँ स्पोर्ट्स र सर्भर मर्डसित रिलेटेड चाहिँ भिडियो चाहिँ एकदमै आइरहेको छ सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई सर्भर मर्ड्स र स्पोर्ट्सको बारेमा चाहिँ सबै इन्फर्मेसन चाहिँ दिनेछु सो यो भिडियो चाहिँ स्किप नगरिकन इन्डसम्म चाहिँ हेर्नुहोला आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामी इन्डियन सर्भरबाट निस्केर बङ्गलादेश सर्भरमा मर्ज भएको भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ होला सर्भर मर्ज भइसकेपछि चाहिँ देखावटी रूपमा भए पनि गरिनाले चाहिँ हामी नेपाली प्लेयरहरूको लागि चाहिँ युट्युब च्यानल बनाइदिएको थियो डिस्कर्ड सर्भर थियो डेडिकेटेड फेसबुक पेज बङ्गलादेश सर्भरमा जाँदै गर्दा पनि राम्रोसित वेलकम चाहिँ गरिदिएको थियो र मेन कुरा हाम्रो लागि चाहिँ फ्री फायर नेपाल च्याम्पियनसिप पनि गराइदिएको थियो तर त्यसपछि चाहिँ हामी नेपाली प्लेयरहरूले जुन रूपमा आश गरेको थियौँ अब गरिनाले हामी नेपाली प्लेयरहरूलाई केही गर्छ भनेर तर त्यो अनुसारले चाहिँ केही गरेको चाहिँ छैन गरिनाले अहिले हेर्ने हो भने चाहिँ गरिनाले हाम्रो लागि बनाइदिएको सबै ह्यान्डलहरू चाहिँ इनएक्टिभ भएको चाहिँ 1 वर्ष भइसकेको छ यो त भयो हाम्रो पास्टको कुरा अहिले हेर्ने हो भने चाहिँ हजुरहरूले कहीँ न कतै टिकटक इन्स्टातिर चाहिँ नेपालमा स्पोर्ट्स ब्याक हुनुपर्छ स्पोर्ट्स आउँछ सर्भर मर्ज हुन्छ यस्तो कुराहरू चाहिँ हजुरहरूले चाहिँ देखिराख्नु भएको छ होला अब यो सर्भर मर्ड्सको कुरा कहाँदेखि आयो भन्दाखेरि चाहिँ रिसेन्टली चाहिँ हाम्रो गेममा चाहिँ एउटा सर्वे चाहिँ आएको थियो त्यो सर्वेमा के थियो भन्दाखेरि चाहिँ त्यो सर्वेमा हुन त धेरै कुरा थियो तर मेन कुरा हामीलाई चाहिने कुरा के थियो भन्दाखेरि चाहिँ विच अफ द फलोइङ फ्याक्टर्स कन्ट्रिब्युटेड टु यर डिससेटिस्फ्याक्सन विथ फ्री फायर भनेर चाहिँ सोधेको थियो अप्सनमा चाहिँ हजुरहरूले हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ रिजनल सर्भर डिफरेन्स भनेर चाहिँ राखिदिएको छ अब रिजनल सर्भर डिफरेन्स भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ जस्तै हजुरहरूलाई बुझाउनको लागि चाहिँ हामी नेपाली प्लेयरहरू चाहिँ बङ्गलादेश सर्भरमा चाहिँ खेलिरहेको छ अब हामी इन्डियन सर्भरमा हुँदै गर्दाखेरि चाहिँ इन्डियन सर्भरसित चाहिँ हाम्रो फेस्टिभलहरू धेरै मिल्थ्यो जस्तै कि होली फेस्टिभल मिल्थ्यो दिवाली मिल्थ्यो तर अहिले हेर्नुभयो भने चाहिँ बङ्गलादेशमा चाहिँ हाम्रो त्यति धेरै फेस्टिभलहरू चाहिँ मिल्दैन इन गेम इभेन्ट्स आउँदै गर्दाखेरि पनि बङ्गलादेशसित रिलेटेड चाहिँ आउने गर्छ इन गेम इभेन्ट्सले गर्दा मात्रै सर्भर डिफरेन्स चाहिँ हुँदैन अब जस्तै कि हजुरहरूले ल्याङ्ग्वेजलाई नै हेर्नुभयो भने चाहिँ अब हामी नेपाली प्लेयरहरूले चाहिँ इन्डियन ल्याङ्ग्वेज चाहिँ धेरै बुझ्ने गर्छौँ बङ्गलादेशको हिसाबमा चाहिँ अब त्यसले गर्दाखेरि पनि कम्युनिकेसन जुन हुन्छ बङ्गलादेश प्लेयरहरूसित त्यति खुलेर राम्रोसित चाहिँ हुँदैन यसले गर्दाखेरि पनि हामीले सर्भर डिफरेन्सलाई चाहिँ फेस गरिरहेको छ अब यो दुईवटा कुरालाई त हामीले जनता नै एडजस्ट गर्लाम नै तर हामीलाई मेन कुरा यस्तो सर्भरमा गएर राखिदिएको छ जुन सर्भरमा चाहिँ फ्री फायर ब्यान रहेको छ जसले गर्दाखेरि चाहिँ न त यो सर्भरमा स्पोर्ट्स हुन्छ न केही अरू एक्टिभिटिज सो यो सर्वेले गर्दाखेरि चाहिँ अहिले चाहिँ लिक्स यस्तो निस्केर आएको छ कि इन्डिया र नेपाल चाहिँ मर्ज हुने कुरा चाहिँ चलिरहेको छ अनि पछि इन्डिया र नेपाल अनि पछि पाकिस्तान र बङ्गलादेश सो यसरी मर्ज हुने कुरा चाहिँ चलिरहेको छ तर इन्डिया र नेपाल मर्ज हुनको लागि चाहिँ पहिला चाहिँ इन्डियामा चाहिँ फ्री फायर अनब्यान हुनुपर्छ यानि कि फ्री फायर इन्डिया चाहिँ आउनुपर्छ सो आइसकेपछि मात्र नेपालको स्पोर्ट्सलाई पनि केही बेनिफिट्स चाहिँ हुनेछ अनि स्पोर्ट्ससित रिलेटेड चाहिँ मसँग केही इन्फर्मेसन चाहिँ छैन मैले मोडरेटरलाई पनि सोधेको थिएँ सो केही त्यस्तो इन्फर्मेसन छैन भनेर चाहिँ भन्दै थियो सो त्यो कुराहरू जुन हजुरहरूले टिकटकमा देखिराख्नु भएको छ त्यो चाहिँ विदाउट सोर्स सोर्स पाउने बित्तिकै चाहिँ मैले हजुरहरूलाई भन्ने नै छु त्यसको बारेमा चाहिँ हजुरहरू चिन्ता नगर्नु होला अनि पछि स्पोर्ट्ससित रिलेटेड चाहिँ मेरो सेकेन्ड च्यानलमा चाहिँ छिटो नै भिडियो चाहिँ आउँदैछ सो एकदमै बब्बाल भिडियो चाहिँ हुनेछ सो हजुरहरूले चाहिँ सेकेन्ड च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला अनि पछि हजुरहरूले भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला सो आजको भिडियो चाहिँ यति नै थियो फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा टिल द नेक्स्ट भिडियो टेक केयर गुड बाई जय नेपाल